भोलिको तयारी गर्नु छैन कहाँ गएर आयो सर तिर किन ट्युसन पढेर आएर त्यो कहाँ गएर आएको छ खालि ट्युसन खालि ट्युसन जति पढे पनि तेरो इङ्ग्लिस त्यही हो कि मैले जानेकै त हो नि तेरो इङ्ग्लिस ल भन् त के पढिस ल ल ल यहाँ धातु नगर ल के भन् त्यही एफआर एपल पढेर आएको उही एफआर एपल ल ल ल एफआर के वाट वाट एफआर वाट हामीले आउँदैन भने के गर्छ ल ल ल ल टेल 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 एफआर वाट हुने बाहिर गएको थिएँ क्या छैन भुनिया टाउ दुखेर सुत्यो कि छ त हो तिर केटा सुन न म चाहिँ एउटा प्रोग्राममा गएको है अनि रात परे घर जान चाहिँ एकदम ढिला भयो यहाँ एउटा होस्टेल देखेँ कोठा खाली छ कि भनेर आएको होस्टेलमा कोठा खाली छैन भन्ने हो कि नचिने मान्छेलाई के तिर गरिदिनु है तपाईँ को हो त सुन न म चाहिँ गायिका पूर्णकला बेसी हो गायिका पूर्णकला बेसी भन्दा त्यतिकै यहाँ के अरे सुत्नको लागि मतलब यहाँ के अरे अप्ठ्यारो परो भनेर फेरि गायिका हुँ भनेर त्यतिकै भने पनि त हुन्छ पहिला कन्फर्म गर्नु पर्यो तपाईँ पुरा बिसी हो भने कुरो प्रमाणित गर्ने एउटा गीत आउँदो लागेन यहाँ कलाकारको नाम बेचेर अनेक गर्छन् मान्छे दिदी हाम्रो अभाग्य आज रात पर्दिनु हजुरको प्रोग्राममा हजुर घर नल्याउनु हाम्रो कमेडी होस्टमा आइपुग्नु मेरी आमै यो जस्तो सौभाग्यहरूलाई के हुन्छ हामीले त विश्वासै नगरे यस्ता धेरै हुन्छ क्या दिदी हामीले हजुरलाई विश्वास नगरे होइन कि यो मान्छे पत्ता लाउनु खोजे यहाँ कलाकारका नाम बेचेर अनेक थरी गर्ने मान्छेहरू पाउँछ मेरी आमा त्यही भएर हामीले थोर यसो हजुरलाई गर्न मात्रै खोजे माने दिदी माइन्ड नगर्नु होला ए भुनिया यहाँ आइ त को आउनु भएको छ त्यहाँ भात पनि पकाउनु पर्यो उहाँ दिनको लागि सच्चै हुनुहुन्छ एकदम दिदी हजुर जति राम्री जति सुन्दरी हुनुहुन्छ हजुरको स्वाद पनि असाध्यै राम्रो कोइलीकै जस्तो आवाज आएको हजुरको थ्याङ्क यू सो मच होइन एकदमै जस मेरो आवाज सँगसँगै मलाई पनि राम्री देखेकोमा एकदमै धन्यवाद तपाईँ यस्तो हँसिलो हुँदो हुनुहुँदो रहेछ यस्तो रसिलो हुनुहुँदो रहेछ यस्तो मजाको हुनुहुँदो रहेछ अनि गीत चाहिँ फेरि धेरै धेरै सिरियस सिरियस गीत गाइरहनु मान्छेलाई एउटा हुन्छ नि एउटा छाप भन्ने हुँदो रहेछ अब जस्तो फास्ट गीत गाउनेहरूले स्लो गीत पनि गाउन सक्छन् होइन अनि स्लो गाउनेहरूले फास्ट पनि गाउन सक्छन् तर मान्छेको त्यो दिमागमा के छाप पर्दो रहेछ भने स्लो गीतबाट मान्छे जब क्लिक हुन्छ अनि पुरकालालाई त फास्टभन्दा स्लो बिटकै राम्रो सुनिन्छ उसको आवाजलाई चाहिँ त्यो गीत त्यो फास्ट स्लो बिटको गीतले चाहिँ त्यो आवाजलाई आवाजले न्याय दिन्छ भन्ने किसिमको एक किसिमको मान्छेमा त्यो छाप परिसक्यो त्यही भएर अब स्रष्टाले सृजकले चाहिँ गीत गराउँदाखेरि अलिक सिरियस प्याटर्नको भयो भने चाहिँ पुरकालालाई खोजी खोजी राख्नुहुन्छ त्यही भएर चाहिँ धेरै जस्तो मेरो सिरियस गीतहरू छ भनेपछि दिदीका रमाइलो गीतहरू पनि त छन् छन् धेरै छन् त्यही कुनै एउटा मलाई गीत गाउने होला है यहाँ भक्क दिदी गीत गाउने कुरो गर्दै हुनुहुन्थ्यो दिदी गीत गाउने भुनिया Yeah.
नाम पनि माहे माहे गाना मात्र थोरै छ त्यो दिदीको स्टोरी ना यति धेरै इन्ट्रेस्टिङ छ वा अब सुनिस भन त पुरा दिदीको कुरालाई फलो गर भिना दिला सँगै एउटा गाना पनि गाउनुस् न वा दिदीको केही कुराहरू जाने मौका पाइयो एउटा रमाइलो एउटा ड्रामा गर्ने कि जस्तो लाग्यो मलाई त हो र गर्ने भए गरौँ ल अब दिदीलाई अघि हामीले यहाँ ढुकाइसक्नु आज रात परो प्रोग्राम सकेर घर जान सकेन त्यही भएर बासनाले आ भन्नुभयो होइन त्यही एउटा सिचुएसन बनाऊ अनि अलिकति एक्टिङ गरौँ है दिदी अभिनय गरौँ रमाइलो हुन्छ के दाटार मै पो जाने ल सिचुएसन के भनेदेखि ल के भनेदेखि सरपेले दिने तपाईँको उहाँ बुवा बुवा बा अनुहार हुनु पर्यो नि श्रीमान बनाउनु काठे तपाईँले गर्दा बाको जस्तो चाहिँ बुवा भइहाल्छ प्रोग्राममा अघि जस्तै प्रोग्राममा जानु पाएको थियो घर फर्किने भ्याउनु भनेर रात पऱ्यो उतै बस्नु पऱ्यो साथी कसै सँगका कसै कहाँ बस्नु पऱ्यो भोलिपल्ट बिहान घर आउनुको घर आउँदाखेरि अब चाहिँ यहाँ गाउँमा चाहिँ वैशाख्य भन्छ बाला सबैले गाउँलेहरूले कुरा काट्छ तेरी छोरी उस्ती यस्ती वहीँ रात बिरात अन्त बस्छे मलाई बाला आएर काम गर्दै भएको बा बम भएर ठुलो बस्नु भएको छ छोरी कति गरेर आउँछ यसलाई आएर मैले चाहिँ यसको चाहिँ झाँको राख्नु भन्दा बा बस्नु भएको छ सिचुएसन यो हो अब बार त यहाँ हो ल दिदी पनि उठ्नु पर्यो उता हजुर आउँदै हुनुहुन्छ आज अलिक कुप्री पार्नु पर्यो अँ हो यो ल हजुर आउनुहोस् आइपुगिस् आइपुगिस् तँलाई अलिकति कुलघरानको घरको एउटा इज्जत पनि छैन तँलाई जहाँ मन लगाएको त्यही जानु परेको छ नाच्नु परेको छ अन्त कहाँबाट नाच सिकिस् यसले कहाँबाट गाउन सिकिस् बुवा आज हजुरलाई के भयो कसले तपाईँले काम पऱ्यो म त आफ्नो इच्छा सानैदेखिको इच्छा हो म प्रोग्राममा जान्छु नराम्रो काम गर्दिनँ भन्ने कुरा त हजुरलाई थाहा छ आज किन यस्तो भयो बुवा जान्छस् जान्छस् प्रोग्राममा जान्छस् होइन दिउँसो त जाँदा त ठिकै थियो हुँदा हुँदा अब रातिर त जान थालिस् होइन होइन गाउँलेहरूले के भन्छन् त्यति पनि मलाई ख्याल भएन होइन ए बुवा गाउँले त जे पनि भन्छन् नि गाउँलेको कुरा सुन्ने होइन नि त पहिला आफ्नो छोरीलाई हजुरले विश्वास गर्नुहोस् कति प्रतिभा भएका कला भएका छोरीहरू यसरी नै हजुर जस्तो बुवाहरूले गर्दाखेरि नै गाउँ समाजका कुरा सुनेर नै उहाँ उनीहरूले आफ्नो प्रतिभालाई आकाङ्क्षा इच्छाहरूलाई दम्पा पचाएर अहिले घाँस दाउरा छोराछोरी एकातिर छोरा एकातिर छोरी त्यसरी बसिराखेका छन् हजुरहरूले सपोर्ट गर्नु पऱ्यो नि राम्रो प्रतिभालाई फेरि आमा बोल्दाखेरि मैले दिनभरि भर्न बुझ्दै गरेर ल्याएर तपाईँ पालेको छोरी टोली भोलि राम्रो काम गर्ने मेरो इज्जत छाती चौडा पारेर हिँड्न सकौँ भनेको आज यो गाउनेहरूको बनाइ खान रहेछ ए बुवा कुरा सुन्नुहोस् न हजुरको इच्छा हजुरको सपनालाई ठुलो बनाउनलाई हजुरको छाती चौडा पार्नलाई त मैले यो सङ्घर्ष गरिरहेको छु राति भनेको छैन दिन भनेको छैन प्रोग्राम गरेका छु भोलि एक दिन हजुरको छोरी ठुलो स्टार गायिका भयो भने तपाईँको छाती चौडा हुँदैन त बुवा खै कुरा बुझ्या चौडा हुने स्टार हुने ल के गर्छस् स्टार भएर के गर्छस् ल भन्नु
मैले राम्रो राम्रो गीतहरू गाउँछु, धेरै दर्शक धेरै श्रोताको मनभित्र बस्छु, छाडा बन्दिनँ, लोकगीत लोक संस्कृतिलाई जगेर्ना गर्ने खालका गीतहरू गाउँछु, अनि धेरै धेरै जनताहरूले मलाई चिन्नुहुन्छ, सबैको आशीर्वाद ममाथि पर्छ, अनि फलानाको बुवा भनेर चिनिँदाखेरि हजुरको छाती चौडा हुँदैन त बुवा? त्यसो हो भने त ठिकै छ, अनि ल त्यसो भए मलाई एउटा एकदमै हाँसेर एउटा के अरे पुरस्कार जितेर आउँदाखेरि कसरी बुवालाई पुरस्कार लिएर आउँछस्? ल ल त्यहाँ बुवा बुवा हेर्नु न, आज मैले यति ठुलो यो अवार्ड पाएँ, मैले आज यति राम्रो काम गरेँ, यति राम्रो गीत गाएँ कि सबैजना खुसी भएर मलाई यति धेरै दर्शकले यति धेरै सम्मान अनि माया दिएर नि मैले आज यो तपाईँलाई पहिलो मेरो कमाइको गिफ्ट ल्याइदिएको छु। थ्याङ्क यू भयो। ओके गुड गुड। यो केटोले के गरी खाना त साथसाथै दिदीले त गरेर खाने भएको छ, झन् खानु हुने रहेछ भने प्रष्टको हर एक्टिङ इज भेरी नाइस। ओके तिर केटो भयो मन प्रफुल्ल। ओके तपाईँलाई फिल्मको कति अफर आउँदैन यति राम्रो? होइन मेरो इन्ट्रेस्ट भनेको होइन सानैदेखिको इच्छा भनेको मेरो गायकी मात्र हो। मलाई कुनै अब हुन्छ नि अब मलाई चाहिँ कस्तो लाग्छ भने आफूमा प्रतिभा छ भने त सबै गर्दा राम्रो, छैन भनेपछि आफूलाई जेमा सुट गर्छ त्यही गर्दा राम्रो त्यस्तो लाग्छ। त्यही भएर मेरो चाहिँ आवाजले मात्रै न्याय पाउँछ जस्तो लागेर सानैदेखि मैले गाना नै गाउँछु। ए अनि तपाईँ त बाल्यकालमा के अरे अघि नैको एक्टिङ जस्तै के अरे कार्यक्रम भनेपछि खुब दौडेर जानुहुन्थ्यो अरे हरेक कार्यक्रमहरूमा, तपाईँले परिवारको यस्तरी कार्यक्रममा जाँदाखेरि कुटाइ खानुभएको गाली खानुभएको पनि छ? त्यस्तो अलिक सानोमा चाहिँ मलाई अब एकदम मलाई थ्री क्लासमा पढ्दाखेरिको याद छ, म ठ्याक्कै थ्री क्लासमा पढ्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीले यस्तो मिठो गीत गाउने, अनि त्यो दिदी जहाँ हुनुहुन्छ म स्कुलबाट पढाइ छोडेर पनि त्यो दिदीसँग आउने के, अनि उहाँलाई चाहिँ एक दिन मेरो दिदीकोमा जाऊँ भने लगभग मेरो घरभन्दा तिन घन्टा टाढा जतिको दुरीमा उहाँले मलाई लिएर जानुभयो, म उहाँसँगै गएँ सँगसँगै गाउन पाउँछु भनेर उहाँ सँगसँगै, अनि पछि तिन चार दिनपछि म घरमा आउँदाखेरि मेरो बुवाले मलाई यसरी कुट्नु भएको छ कि त्यो यस्तो हुन्छ नि खामा भन्छन् गाउँतिर पालीको खामा भन्छन् हजुर, त्यसमा बानी कुट्नु भएको छ कि खुट्टाहरूमा होइन दाउराले यति धेरै कुट्नु भएको छ कि पुरा खुट्टा नै सुनिने गरेर, अनि अलि ठुलो भएपछि चाहिँ अब उहाँहरूले पनि बुझ्नुभयो मेरो बुवा पनि एकदम राम्रो गाउने लाग्छ अहिलेको सिचुएसनमा हुनुहुन्थ्यो भने उहाँ एकदम राम्रो गायक नै हुनुहुन्थ्यो होला, मैले बुवाको काखमै बसेर अब मैले गीतहरू गाउन सिकेको हो होइन, अनि अलिक ठुल्ठुलो भएपछि चाहिँ अब उहाँ अघि नै एक्टिङ गरे जस्तै गाउँघरकोले चाहिँ एकदमै नराम्रो भन्ने, अब फलानेको छोरी बिग्री पढाइ भएन भन्ने होइन, इभन मसँगैको साथीहरूलाई पनि अब त्यो पढाइ लेखाइमा अब त्यति धेरै ध्यान दिने अनि नाच्न गाउनमा एकदम उस गर्छ भनेर मेरो साथीहरूलाई पनि मसँग मिल्न चाहिँ नदिने उहाँको फ्यामिलीले होइन, त्यस्तो थियो, अनि पछि जब म अहिले यो स्थानमा छु अनि उहाँहरू चाहिँ अहिले यति धेरै पछुताउनुहुन्छ कि कहाँ हामीले पनि अब आफ्नो छोराछोरीलाई होइन राम्रो काममा लाग्दाखेरि त गर्न दिनुपर्छ, इच्छा हो होइन बच्चाहरूको इच्छा जे छ त्यो त पुरा गर्न दिनु पऱ्यो नि भनेर उहाँहरू चाहिँ अहिले चाहिँ पछुताउनुहुन्छ। अहिले दिदीको बुवा हुनुहुन्छ एउटा? बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ हजुर, मेरो बुवा मम्मी होइन मेरो फ्यामिली मेरो गाउँघर अनि मेरो जिल्ला होइन बर्दिया जिल्ला सबैजनाले एउटा गौरव गर्नुहुन्छ, आफ्नो क्षेत्रको चेली आफ्नो छोरी होइन आज यो स्थानमा छ भनेर एकदमै खुसी हुनुहुन्छ। अब हजुरको नामै पूर्णकला हरेक चिजमा पूर्ण हुन्छ होइन, गीत सङ्गीतको त पुरै नगरौँ, गीत सङ्गीत झन् तपाईँ अब एकदम माथि पुग्छन्, अपूर्ण चाहिँ के कुरामा छु जस्तो लाग्छ? मलाई त्यस्तो केही पनि लाग्दैन होइन, अब जे छ म त्यसैमा खुसी हुन्छु, अलिक पहिला चाहिँ अलिकति हाइट भएन, हाइट भएको भए चाहिँ अलिकति हुन्थ्यो जस्तो लाग्थ्यो, गायन क्षेत्रमा यति हाइट छ तपाईँको के भन्नु? त्यही भएर अहिले चाहिँ मलाई त्यस्तो केही पनि लाग्दैन, अब हरेक कुराहरूमा छु होइन, अझै पनि यो लोक क्षेत्रमा चाहिँ अझै राम्रो तरिकाले बुझ्न सक्नु पाए हुन्थ्यो, अझै केही गरेकै छैन, अझै राम्रो राम्रो गीतहरू गाउन पाए हुन्थ्यो भन्ने इच्छा मात्र। हजुरलाई अब यहाँ गफ गर्दै गर है, म यहाँ किचनमा
खानेकुराहरू के छ म यसो दिदीलाई खुवाउनु पऱ्यो है त्यहाँ तरकारी सरकारी के छ भुनियाले के गरेको छ म एकचोटि हेरेर आई विल गो एन्ड आई विल कम है ओके इङ्ग्लिस त्यो हरामी पनि दिन्छ कि यसले टेस्ट पास मान्छे कि इङ्ग्लिस चाहिँ हरामी भयो अब दिदीलाई चाहिँ अझ दिदीको यो चाहिँ गीत सङ्गीतको क्षेत्रमा अझ अगाडि बढ्नुहोस् होइन हाम्रो यो कमेडी होस्टल तपाईँबाट यहाँलाई धेरै धेरै शुभकामना छ दिदीलाई यो हाम्रो कमेडी होस्टल छ नि कस्तो लागिरहेछ राम्रो लागिरहेछ होइन डेकोरेसन पनि यस्तो दामी रहेछ टिभीमा मैले पनि हेरेको थिएँ हेर्नु है आज प्रत्यक्ष हेरेँ एकदम राम्रो लागेको छ र एकदम राम्रो काम पनि हो यो होइन प्रत्येक एउटा कलाकारहरूलाई यसरी बोलाइदिनु भएको छ मनका कुराहरू भन्ने एउटा अवसर यो थलो बनाइदिनु भएको छ एकदम खुसी लाग्यो राम्रो लाग्यो यही कुरो गीतमा भन्न पाए कति राम्रो हुन्थ्यो होला है कस्तोतिर गीत हुन्थ्यो होला उहाँ त अब दोहोरी पनि गीत लाइ दोहोरी गाउँ अब स्टारै भन्छन् दिदीलाई यसो गरौँ नि त के गरौँ भने पोखरामा क्या राम्रो फिस्टेल क्या राम्रो फिस्टेल कस्तो लाग्यो कमेडी भेरी नाइस क्या राम्रो भयो है अनि दिदी ऊ भिनाजुको फुल सपोर्ट छ हजुरलाई एकदम सपोर्ट छ मेरो चाहिँ अरूको जोडीभन्दा लाग्छ मेरो चाहिँ अलिक फरक जोडी छ जस्तो लाग्छ होइन हामी अब प्रत्येक ठाउँहरूमा जाँदाखेरि पनि लगभग लगभग सँगसँगै भइरहेको हुन्छौँ एज अ साथी जस्तो होइन अनि कुनै रेस्टुरेन्टहरूमा गइयो कति घुम्न गइयो सपिङ गयो मेरो साथी भनेकै उहाँ नै हो कि मेरो अरू त्यस्तो साथीहरू कोही पनि हुनुहुन्न अब हुन त सबैजना साथीहरू हुनुहुन्छ तर जे सबैलाई सबैसँग मिल्छु तर चाहिँ मेरो क्लोज साथी भनेको उहाँ नै हो किन यस्तो राम्रो दिदी पाउनु भएको म पनि भाग्यमानी हो उहाँ पनि उहाँ जस्तो मान्छे पाउनु होइन कतिपय त कतिपयका श्रीमानहरू हुनुहुन्छ होइन एकदम सानो कुरामा पनि शङ्का गर्ने हरेक कुरालाई सानो कुरालाई ठुलो बनाउने होइन अनि प्रोग्रामहरूमा जाँदाखेरि पनि के छ कस्तो छ फोन गरिराख्ने छिनछिनमा होइन भिडियो कल गरेर ल देखाऊ कहाँ पछि छौ कस्तो अवस्थामा छौ होइन त्यस्तो गर्दा कति मेरै साथीहरूको देखिरहेको छु मैले सँगै हिँड्दाखेरि तर मेरो चाहिँ त्यस्तो हुँदैन एकदमै विश्वास गर्नुहुन्छ अनि तपाईँ त विदेश त धेरैतिर केटा गरिरहनुहुन्छ विदेश जानुहुन्छ पैसा कमाएर ल्याइरहनुहुन्छ अनि यहाँ घर परिवार छोराछोरी छोरी यो कसरी ब्यालेन्स गर्नुहुन्छ मेरो कस्तो छ भने म चाहिँ यो फिल्डमा एकदमै फ्रिडम तरिकाले लागिरहेको छु कि म एज म एक्लै छु मेरो कुनै बेबी मेरो हुन्छ नि मेरो जिम्मेवारी चाहिँ मेरो हस्बेन्डले गरिराख्नु भएको छ कि जस्तो घरेती कामहरू हुन्छ होइन मेरो अरू बाहिरी कामहरू हुन्छ होइन मेरो प्रत्येक कामहरू मैले जे चाहिँ गर्नुपर्ने छ मेरो भोकल बाहेक अरू सबै उहाँले गर्नुहुन्छ एकचोटि उहाँलाई उहाँ जस्तो के अरे असल जीवनसाथी दिदीलाई मिलाएको छ होइन हरेक गायिकाहरूलाई अथवा हरेक कलाकारहरूलाई यस्तो जीवनसाथी सहयोग के अरे पाओस् भन्नको लागि उहाँलाई एकचोटि ताली पाएर है ओके म चाहिँ के भन्छु भने लगभग लगभग 7-8 वर्षको यो अन्तराल भयो मलाई रुचाइदिनु भएको छ म जुन रेसियो मेरो पहिला थियो त्यही रेसियो अहिले छ होइन म घटेकै छैन यो माया चाहिँ निरन्तर भइराखोस् र मैले पनि उहाँहरूको चित्त बुझाउनु पर्ने हुन्छ अहिलेसम्म बुझाइरहेको छु र आगामी दिनहरूमा पनि यहाँहरूले चाहेका यहाँहरूले खोजेका गीत सङ्गीतहरू पस्किनेछु त्यो आशीर्वाद चाहिँ ममा हजुरहरूले दिनु पक्कै पर्छ होइन यो माया चाहिँ निरन्तर रहिरहोस् धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कमेडी होस्टेललाई एकदम उत्तरोत्तर प्रगतिको कामनासहित
अझै पनि हाम्रो आर्टिस्टहरुको पनि एकदमै उज्जवल भविष्यको कामना मैले भुनियाला चाहिँ एकदमै पहिला पनि सिरियलहरुमा हेरेको हैन अनि यस्तो यो कमेडी होस्टेल हेर्दा पनि एकदमै के त्यो काली हुन्छ नि म त साच्चै के त्यो रुपै त्यस्तो होला भन्ने सोचेथे तर त्यो अनि यो आज ड्युटी बालको पनि तपाईले भन्नुभयो कति ड्राइभ हुन गरेछ है अब उहाँसँग त मेरो हामीसँग प्रोग्राम पनि सेयरिङ होइन स्टेज सेयरिङ गरेका थियौँ तपाईँहरूसँग फर्स्ट टाइम मेरो भेट होइन एकदम खुसी लाग्यो थ्याङ्क यू सो मच विशेष गरेर चाहिँ हाम्रो दिपा बस्नेतलाई धेरै धेरै धन्यवाद उहाँले चाहिँ मलाई एकदमै बिहानसम्म पनि फलो गरेर होइन म प्रोग्राममा हुँदाखेरिदेखि नै फोन गरेर यहाँसम्म आउने एउटा अवसर मिलाइदिनु भयो त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिपाजीलाई सम्पूर्ण यो युनिटलाई धेरै धेरै धन्यवाद हजुरलाई यो हाम्रो सम्पूर्ण कमेडी होस्टेलको तर्फबाट हाम्रो मन मुटु फोक्सो कलेज जम्मै यहाँ हालेर दिएका छौँ हजुरले यसलाई सम्मान गरेर स्वागत राख्नु अब गाना गाउँदै दाल भात तरकारी अचार अनि के मासु मासु छोड्ने गाना सुन्छ मेरो फेभरेट सङ भन्नाले पनि मलाई फर्स्टमा मेरो हुन्छ नि मलाई बजारमा चिनाउने गीत गाउँछु आदरणीय दाई बसन्त थापाको लयमा घनश्याम तिवारीको शब्द मैले र बसन्त थापाले गाएको होइन सिरियस फोन उठ्दैन छिन छिन सबै कुरा राम्रो छ मेरो राजाको एउटै ढाक्ने बानीले पर्छौ रे सामी अब एउटा नाच्ने गीत यो चाहिँ अलिकति यो हाम्रो पश्चिमी भेगमा चाहिँ साह्रै चलेको गीत होइन अलिकति गाउँछ है करण पनि दाईको लय शब्दमा भाग्यले भेट भयो A complete bundle of art, information and entertainment. NKTV.